तर दरबारबाट राजा निक्लेर गए तापनि यो देश छोडेर उनी विदेशमा गएर पलायन भएर बसेका छैनन्। राजा ज्ञानेन्द्र भनेको पनि 14 वर्ष वनवास जाने पाण्डवहरू जस्तै, त्यस्तै 14 वर्ष वनवास जाने राजा रामचन्द्र राजा जस्तै हो। त्यसैले राजा सबैलाई चाहिन्छ। यो राजा नचाहने भनेको तत्त्वहरू छ नि, यो चाहिँ भिजिलेन्टी अवसरवादी, जता खान पायो त्यतै ढल्ने। जस्तो हाम्रै नेवार जातिमा गरिबहरू लागेका छन्, तामाङहरू लागेका छन्, गाउँका दमाई कामी सार्कीहरू त्यो राजाको गाली गर्छन्। यही हाम्रा गोरखनाथका योगीका पद्धतिहरूमा गोरखनाथका योगीहरू पनि त्यस्तो राजा के गर्ने भन्छ। साला त्यो राजा नभए तँ योगीहरू कसरी जोगी भइस्? कुन कारणले जोगी भएर आयो? के नेपालको अस्तित्व खतम गर्न विदेशीको पैसा खाएर डलर खाएर विदेशीको म्लेच्छको गुमुत खाने विचार गर्छ भने त त्यो वस्त्र धारण गरेर किन चिरालिने? सबभन्दा गद्दार गर्ने गिरिजा प्रसाद कोइराला थियो। राजीव गान्धीलाई को स्वामीलाई सोनिया गान्धीलाई भित्र छिर्न नदिनु। प्रज्वल शमशेरको छोरा र राणा जतिको गद्दार भनेको सी र बी क्लासको राणा हो। त्यो हत्या गराउने, रातोर हत्या गराउने यो प्रज्वल शमशेर भनेको सी क्लासको राणा। बरु रत्न शमशेर जबर राणा बी क्लासको थिए। त्यो सोझो सिधा थियो। म राम्रोसँग चिन्छु पुलिसका हजारौँ मान्छेहरू। अहिलेको पनि यी पुलिसहरू भर्खर फुलबाट निक्लेका चाला, यी नेता र उसले ज्यानमा र पापीले ल्याएको भरौटेहरू। राजाको हातले टिका लाउनु दसैँमा, आशीर्वाद लिनु, अस्तित्व खतम गर्नको लागि तिब्बतबाट भागेको दलाई लामाको कम्पुजन सेनाहरू यहाँ डाँडामा गुम्बा बनाएर बसेको छ। त्यस्तै 12,500 भन्दा बढी क्रिस्चियन मिसन जिसस क्राइस्टले पठाएको होइन, अमेरिकी युरोपियन युनियन र अमेरिकाले पठाएको क्रिस्चियनहरू यहाँ नेपालमा छन्। त्यसो भने एसियामा रसियनपट्टि पनि त केपुचिन क्रिस्चियनहरू छन्, तिनीहरूले पनि त यहाँ धर्म प्रचार गर्न आउनु पर्थ्यो नि त। यहाँ अहिले बेलायती उपनिवेशबाट आउने क्याथोलिक क्रिस्चियन, प्रोटेस्टेन्ट क्रिस्चियन, केपुचिन क्रिस्चियन, यो 3टा क्रिस्चियनहरूले नेपालको अस्तित्व खतम गर्नको लागि युरोपियन युनियन अन्तर्गत आयरल्यान्ड, ग्रिनल्यान्ड, फिनल्यान्ड, स्विजरल्यान्ड, न्युजिल्यान्ड, त्यस पछाडि आइसल्यान्ड, भेटिकन सिटी, त्यहाँबाट क्यानाडा, नर्वे, करिब 45वटा राष्ट्र नेपालको अस्तित्व फुटाउन यहाँ आएका छन्। दे आर स्पेसली क्रिस्चियन, दे आर मुभ फ्रम युनाइटेड मिसन नेपाल and they are coming to distribute the money in the Christian every year. हैन 60 देखि 70 लाख वार्षिक 60 देखि 70 लाख अमेरिकी डलर युनाइटेड नेसन नेपालले बाँडिरहेछ। हामीले देखिरहेछौँ कतिखेर क्रिस्चियनहरूको चर्च भोलिपल्ट बिहान हेर्दा अग्निमा परिणत भइरहेको हामीले देख्न नपरोस्। म नेपाली दाजुभाइलाई के भन्छु, आफ्नो स्वधर्म छोडेर पर धर्ममा जानु भनेर वेदले लेखेको छैन, वेदले भेट गरेको छैन। यो वेद पढ्ने ब्राह्मणहरूबाट नै जुन वर्णाश्रम धर्म पालन गरेनन्, वर्णाश्रम धर्म पालन नगरेपछि धर्म रक्षित हुँदैन, गौ रक्षित हुँदैन। किन? गाई काटेर खायौ, ब्राह्मणको हत्या गर्यौ, क्षेत्रीको कुल भत्काए गर्यौ, राष्ट्र संस्थाको हत्या गरेको छ। त्यो क्षेत्रीको मूल मियो थियो। वीरेन्द्र भनेको नेपालको मात्र नभएर विष्णुकै रूपमा थियो उनी। आज उसलाई मारिसकेपछि 2058 साल जेठ 23 गते हनुमान ढोकाको नासलमा तत्कालीन अधिराज कुमार श्रीपाद ज्ञानेन्द्रलाई राजा बनाउने 7 दल को थिए। त्यसमा कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा नेपाल राप्रपा, यो हलो पार्टी, गाई पार्टी, त्यस पछाडि गएर अर्को एउटा के पार्टीहरू बनाएको थिए। 7वटा दल छ। त्यो 7वटा दलले सिरपेज लाएर पठाउने बेलामा राष्ट्रसभा स्थायी समितिका प्रधान सदस्य डाक्टर केशरजङ रायमाझीले सिरपेज लगाएको कुरा मेरो हनुमान ढोकामा मैले नजिक बसेर हेरेको छु। त्यस पछाडि सिरपेज लगाएर निस्किबक्सिँदा उठ्ने क्रममा सिरपेज खस्यो भुइँमा खसे। त्यो सिरपेज फेरि पुनः टिपेर लगाइयो। त्यस पछाडि सरकारले खुट्टा पनि राम्रोसँग टेकिबक्सेको थिएन गद्दीमा आसीन हुँदाखेरि। किन? उनलाई पनि डर थियो। एकतिर दाजु भाउजू मारेको आरोप लगायो पछि हो कि होइन, 62 देशपछि दरबारबाट निक्लेर त गयो, तर दरबारबाट राजा निक्लेर गए तापनि यो देश छोडेर उनी विदेशमा गएर पलायन भएर बसेका छैनन्। राजा ज्ञानेन्द्र भनेको पनि 14 वर्ष वनवास जाने पाण्डवहरू जस्तै, त्यस्तै 14 वर्ष वनवास जाने राजा रामचन्द्र राजा जस्तै हो। त्यसैले गर्दाखेरि नेपालमा ओम श्री गणेशाय नमः, ओम श्री परमात्मा, ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनोहरि, अर्थात् गजाननम भूतगणादि सेवितं कपित जम्ब फलचार भक्षम उमाशोकं सुखविनाश नमामि विघ्नेश्वरं पदपाद पंकजं गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुवे नमः भन्ने विष्णु उनै मात्र हुन्। राजा सबैलाई चाहिन्छ। यो राजा नचाहने भनेको तत्त्वहरू छ नि, यो चाहिँ भिजिलेन्टी अवसरवादी, जता खान पायो त्यतै ढल्ने। जस्तो हाम्रै नेवार जातिमा गरिबहरू लागेका छन्, तामाङहरू लागेका छन्, गाउँका दमाई कामी सार्कीहरू त्यो राजाको गाली गर्छन्। यही हाम्रा गोरखनाथका योगीका पद्धतिहरूमा गोरखनाथका योगीहरू पनि त्यस्तो राजा के गर्ने भन्छ। साला त्यो राजा नभए तँ योगीहरू कसरी जोगी भइस्?
कुन कारणले जोगी भएर आयो के नेपालको अस्तित्व खतम गर्न विदेशीको पैसा खाएर डलर खाएर विदेशीको म्लेच्छको गुमुत खाने विचार गर्छ भने त त्यो वस्त्र धारण गरेर किन चिरालिने किन त्यस्तो गर्ने धर्मको नीति र विधिको विधान भन्दा कुनै पनि अर्का जान पाइँदैन। अब तामाङले समाता ल्याउँछ ब्राह्मण क्षेत्रीलाई, नेवार बिग्रेछन् होला, राई लिम्बू गुरुङ मगर बिग्रेछन् होला, भोटे बिग्रेको छैन। भोटेले सम्पूर्ण कर्मकाण्ड नीति सहित विधिको विधान हेरेर राखेको छ। खान नपाएर यो भिक्षा मागेर हिँडेन, कसैसँग रुमाल थपेर खानुपर्छ न, कसैसँग मागेर 5 रुपियाँले 100 रुपियाँले भनेर हिँड्नु परेको छैन। मेरै बाउले कमाइराखेको बाजे बराजले बर्तन गरिएको जोत जुन 2021 सालमा भूमि सम्बन्धी ऐन बनेपछि जसको जोत यहाँ अहिले काठमाडौँमा घर बनाएर बस्ने सबै सुकुम्बासी होइन। यहाँ कसले दिएर बस्या तिमी? राजा वीर महेन्द्रले त्यति नगरिदिए भए साला गाउँ गाउँबाट आएको पाखे तामाङ राई लिम्बू गुरुङ मगर छेत्री बाहुनको त अस्तित्वै नै थिएन। यहाँ त नेपाल खण्ड नेपाल मण्डप भन्ने मात्र थिए। मुनि राजाले मुनुले तपस्या गरेको देश महामञ्जुश्रीले उत्तरतिरबाट आएर होइन विशाल भीमका आएर दक्षिणतिरबाट ग्वाल वंशले आएर यो पृथ्वीको संरक्षण र सम्वर्धन गरेछ भने उत्तरमा ईशान कोणमा ढलेर पूर्वाभिमुख भएको बुढा नीलकण्ठलाई प्रमाणित साथ हेर्नु। त्यो ढुङ्गाको शिला होइन, त्यो वास्तविक हिजो सत्य त्रेतामा उत्पत्ति भइसकेपछि त्यसको शिला अन्तिममा जब भगवान् शङ्करले समुद्र मन्थनपछि यो संसारमा सती मरेर बौलाएर पनि हिँड्नुभयो महादेव। त्यस पछाडि गएर समुद्र मन्थनपछि कालकुट बेस खाने शिव नै थिए। उही शिव बुढा नीलकण्ठको रूपमा त्यहाँ विराजमान भएको छ। त्यस पछाडि पशुपतिनाथ 12 ज्योतिलिङ्ग 34 सती यो लिङ्गभित्र पर्छ भने अहिले गोरखनाथका योगीहरू होम गर्दै यज्ञहरू गर्दै हिँड्छन् हो। अस्ति हाम्रो भर्खरै राजन महर्जनले कालो भैरव महायज्ञ गरे। त्यस्तै गरी हामी समग्र नेपाली एउटै भएर राजा ल्याउनको लागि सिमे भूमे पूजा उधौली उभौली राष्ट्र कल्याणको लागि विश्व शान्तिको कल्याणको लागि हो भने हाम्रो राजा नल्याइकन कुनै पनि राष्ट्रको कल्याण भएछ भने सार्वजनिक आमा कोही यहाँ विदेशीले हामीलाई मार्नको लागि र हाम्रो राष्ट्रलाई खतम गर्नको लागि आएका छन्। यो कुरो हामीले राम्रोसँग ध्रुव सत्यका साथ बुझेका छौँ। कोही माइले रौँ हल्लाउन सक्दैन। त्यसैले म अमेरिकालाई यु आर बास्टर बिग टेररिजम in the world, idiot and the foolish. So did not try to crash the other country, nation and the nationality and the religious. If you want to be coming fighting with me, come on here. I welcome you, Mr. Donald Trump, President of America. धन्यवाद। मेरो विचारमा राजा ज्ञानेन्द्रले 62-63 बजी छोडेको दिन गरौँ न। 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82 भनेर ठाउँमा 62बाट छोडेपछि केन्द्रवानी उसले 14 वर्ष पुरा गरिहाल्यो। 14 वर्ष पुरा गरिहाल्यो हेर्नुहोस् है। 14 वर्ष पुरा गर्नु भनेको र यो मैले जस्तो पुरानो सूत्रमा राखेर भगवान् शङ्करलाई राखेको सङ्कल्प 25 वर्ष मैले पुरा गरिरहेको छु भने राजा ज्ञानेन्द्रसँग मेरो नजिकको भेटघाट भनेको दसैँको टिका लाउने जन्मसम्म मैले गएर उहाँसँग एउटा शुभकामना आदान प्रदान गर्ने बाहेक मैले केही पनि गरेको छैन। उहाँसँग मागेर खानुपर्ने अवस्था पनि मलाई छैनन्। उहाँ आएर गद्दीमा बस्नुपर्छ। अहिले त्यो नारायण हिटीको अवस्था हेर्नुहोस्, त्यो पुलिसहरू बसेर प्रहरीहरू बसेर फोहोर गरिरहेछ। त्यो नारायण हिटी भनेको फोहोर गर्ने ठाउँ होइन। त्यो नारायण हिटी भनेको नेवारी भाषामा नारायण भनेको देउता, हिटी भनेको धारा। यहाँ अघि मल्लकालीन अवस्थामा कुन चाहिँ राजा प्रताप मल्लभन्दा अगाडि नरेन्द्र देव मल्लको कसले उसले चाहिँ त्यहाँ टाउको काटेको छ। किन? त्यतिखेर नारायण हिटीको अगाडिको त्यो जुन एउटा पोखरी छ नि, नारायण पोखरी छ नि, जहाँ राजाले पवित्र भएर मुख धुने ठाउँ नुहाउने ठाउँ, त्यहाँ त्यो धारामा राजा काटिएपछि अनि त्यो धाराको पानी आए। त्यस्तै गरी यो रानी पोखरी कसले बनाएको? कुनै मल्लकालीन अवस्थामा बनेको थियो भने प्रताप मल्ल राजा सबै रानी पोखरीमा नुहाउन जान्थे। अनि एक दिन उनी किचकनीसँग परे, किचकनीको फेला परेपछि उनले अन्त्यमा तान्त्रिकहरूले नसमाइदिएको भए राजा प्रताप मल्लको यही नारायण हिटीमा हुन्थ्यो, किचनले खाइदिन्थे। तर पछि तान्त्रिकहरूले पनि थाहा पाए, उनले तान्त्रिकलाई भने। त्यस पछाडि किचकनीलाई 1650 विचारबाट यो जुन एउटा ढुङ्गे हात्ती छ नि राखेको रानी पोखरीको उतापट्टि, त्यो ढुङ्गे हात्ती राखेर त्यस पछाडि 1650 विचारबाट विधिको विधाबाट दबाएर राखेको किचकनीलाई। अनि मात्रै त्यहाँबाट राजा मोटाउँदै आए, त्यहाँबाट फेरि ऊ भयो। अन्तिममा उसले मर्नै पर्यो। किन? राति सुतेको बेलामा धारामा गएर सुत्नु पर्ने, त्यहाँ काट्नै पर्ने। को काटिन्छ भन्दाखेरि उसकै छोराले बाउ काट्नै पर्ने। त्यो नकाटिकन धारा नआउने यस्तो अवस्था भयो। त्यसैले गर्दाखेरि आज अब राजा ज्ञानेन्द्रले आफ्नै दाजुलाई न्याय दिन नसक्दा नेपाली जनतालाई कसरी न्याय दिन सक्ला त? राजा वीरेन्द्रको वंशको हत्यारा अझै पत्ता लाग्छ छैन। अब यहाँ हेर्नुहोस्, हत्यारा राजा ज्ञानेन्द्रलाई भनेर भन्नुहुन्छ। हत्यारा त को रहेछ भने म भन्छु सेनाको प्रधान संसद जबरालाई समातेर ल्याउनु पर्यो।
त्यस पछाडि पूर्व आइजिपी रत्नशमशेर जबरा मरि गइसक्यो। अहिलेका निवर्तमान अशोक सिद्धल के अरे प्रधान सेनापतिलाई पनि भन्छु, अहिलेका आइजिपी पुलिसका दानबहादुर कार्की अर्थात् सशस्त्रको आइजिपी राजु अर्याल चाहिँ को छ, को आउँदैछ मलाई थाहा छैन। यिनीहरूले मिलेर यो 4वटा निकाय मिलेर अमेरिकामा बसेको भए पनि सुपुर्दिकै गरेर यहाँ ती व्यक्तिहरू लिएर आउनु पर्यो। पूर्व आइजिपी मोतीलाल बोराको छोरा गजेन्द्र बोरा, अर्को एउटा राजदरबारको एउटा एडिसी हुन्छ धीरेन्द्रको एडिसी हो कि राजबहादुर खड्का भन्ने हो कि, अर्को एउटा एडिसी पनि छ मैले बिर्सेछु टिका धमाला यहीँ काठमाडौँमा हिँड्ने हुन्छन्। त्यस पछाडि गएर राजदरबारको हत्यामा जुन भारतको रञ्जित रेले जसरी पोल खोलिदियो, कत्लेआम हमारा रहने किया है उसमें मिल्ने वाला को थियो, सबभन्दा गद्दार गर्ने गिरिजा प्रसाद कोइराला थियो। राजीव गान्धीलाई को स्वास्नीलाई सोनिया गान्धीलाई भित्र छिर्न नदिनु, प्रज्वल शमशेरको छोरा र पारस हो कि सरकार हो कि को हो अस्ट्रेलिया अर्थात् कुन ठाउँमा घुम्न जाँदाखेरि इनकेस उनीहरूलाई त्यहाँको गभर्मेन्टले समातेपछि प्रज्वल शमशेरले राजा वीरेन्द्रलाई अनुरोध गर्दा म यो गर्दिनँ भन्ने हुँदाखेरि त्यही प्रतिशोधको बावजुद र त्यसैको कारणले राजा वीरेन्द्रको वंशको एउटा नाश त्यहाँबाट पनि भएको छ। अर्को कुरो प्रतिशोधको विचारधारामा सेना जस्तो बेको भनेको राणा जतिको गद्दार भनेको सी र ए क्लास के अरे सी र बी क्लासको राणा हो त्यो हत्या गराउने राजदरबार हत्या गराउने। यो प्रज्वल शमशेर भनेको सी क्लासको राणा, बरु रत्न शमशेर जबरा राणा बी क्लासको थियो, त्यो सोझो सिधा थियो। म राम्रोसँग चिन्छु पुलिसका हजारौँ मान्छेहरू, अहिलेको पनि यी पुलिसहरू भर्खर फुलबाट निक्लेको चाल यी नेता र उसले ज्यानमा र पापीले ल्याएको भराउनेहरू राजाको हातले टिका लाउनु दसैँमा आशीर्वाद लिनु।